नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले एकजना अधिवक्तासँग कुराकानी गर्नेछु। उहाँ स्टुडियोमै पाल्नु भएको छ। मैले अब कानुन व्यवसायसँग कानुनका विषयमा कुराकानी गर्नुपर्ने हुन्छ, संवाद गर्नुपर्ने हुन्छ र अहिलेको राजनीतिक अथवा देशको परिस्थितिकै वरिपरि रहेर हामीले चाहिँ कानुन, संविधान, सर्वोच्चमा भइराखेको जुन चाहिँ प्रतिनिधि सभा विघटन सम्बन्धीको जुन चाहिँ विचाराधीन मुद्दा छ त्यसमा के कति अब टिप्पणी गर्न सकिन्छ त्यसका विषयमा नि कुराकानी गर्नेछौँ र संविधानको प्रयोग गर्दाखेरि कहाँनिर के कस्ता चाहिँ त्रुटिहरू भएका छन्, के हुनु पर्थ्यो, के भइराखेको छ र सर्वोच्च अदालतबाट जेसुकै फैसला त आउँछ, पुनर्स्थापना, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने अथवा त्यसलाई चाहिँ सदर गर्ने भन्ने फैसला त आउँछ। त्यसपछिको परिणाम कानुन व्यवसायको नजरबाट हेर्दाखेरि चाहिँ के होला त? जुनसुकै निर्णय आउँदा पनि त्यसको परिणाम चाहिँ के हुन सक्छ, राजनीतिक रूपमा पनि त्यसको असर चाहिँ के होला, त्यसले संविधानलाई कसरी चाहिँ फेरि चाहिँ कुन बाटोमा डोर्याएर लैजाला भनेर पनि हामी एउटा चाहिँ कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ। कुराकानीको लागि मैले कानुन व्यवसायी अधिवक्ता डाक्टर केदार चन्द्र भट्टलाई स्टुडियोमा निम्त्याएको छु। कानुनको अध्यापक पनि हुनुहुन्छ उहाँ। ग्रामीण विकास र अर्थशास्त्रमा पनि उहाँको चाहिँ अध्ययन छ र उहाँ चाहिँ अध्येता पनि हुन्छ ग्रामीण विकास र अर्थशास्त्रको। मानवाधिकारसँग पनि उहाँ चाहिँ जोडिनु भएको छ। इन्सेक सुदूरपश्चिमको संस्थापक सदस्यको रूपमा र मानवाधिकार कर्मीको रूपमा पनि उहाँले काम गर्नु भएको छ। यी चाहिँ उहाँको परिचय मैले यहाँ समक्ष भनिसकेपछि मैले त्योभन्दा उहाँसँग संवाद सुरु गरिहाल्नुभन्दा अगाडि म एकजना विद्यार्थी भाइसँग कुराकानी गर्न गइराखेको छु। सुदूरपश्चिम क्याम्पसमा अध्ययन गर्नुहुने अविनाश गुरागाईजीसँग मैले छोटो कुराकानी गर्नेछु। हिजो सुदूरपश्चिमाञ्चल क्याम्पसका विद्यार्थी भाइ बहिनीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन गरेका थिए। बैतडीको दोगडा केदार गाउँपालिका चढेपानीकी 17 वर्षीय किशोरी जो कक्षा 12 मा अध्ययन गर्थिन्, उनको चाहिँ बलात्कारपछि हत्या गरिएको घटनामा दोषीलाई उन्मुक्ति दिनु हुँदैन र न्यायको लागि भनेर दबाब सृजना गर्नको लागि उहाँहरूले चाहिँ प्रदर्शन गर्नु भएको थियो। मैले छोटो संवाद उहाँसँग गर्नेछु र त्यसपछि डाक्टर केदार चन्द्र भट्टसँग बाँकी समयमा कुराकानी गर्नेछु। दिनेश एफएमबाट नागरिक सवाल सुनेर हामीलाई चाहिँ साथ दिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिमाञ्चल क्याम्पसका विद्यार्थी भाइ अविनाश गुरागाईसँग म जोडिने प्रयास गर्दैछु। उहाँलाई मैले टेलिफोनमा जोड्ने प्रयास गर्दैछु। उहाँले अविनाशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद यहाँलाई पनि। अविनाशजी, हिजो चाहिँ सुदूरपश्चिमाञ्चल क्याम्पसका तपाईहरूले चाहिँ अब प्रदर्शन गर्नुभएको थियो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि। अब त्यसको उद्देश्य भनेको भागरथी भट्टलाई न्यायको लागि सरकारले अधिकतम प्रयास गर्नुपर्ने थियो भन्ने नै थियो होला तपाईँहरूको। त्यसका अलावा अन्य कुराहरू तपाईँहरूका चाहिँ प्रदर्शनको मकसद चाहिँ के थियो? अब जुन प्रकारले निर्मला हत्या प्रकरण भयो त्यसपछि सम्झना विकल, यसै गरी अहिले भागरथी भट्टको भइरहेछ र सुदूरपश्चिममा नि यस्ता खालका घटनाहरू किन घटिरहेछन्, किन मुख्यमन्त्रीज्यूले र थुप्रै यहाँका मन्त्रीज्यूहरूले र यता अधिकारीज्यूहरूले ती कुराहरूलाई छानबिन गर्न सकिराख्नु भएको छैन र हाम्रै प्रदेशमा मात्र यस्ता खालका घटनाहरू किन घटिरहेछन् भन्ने हाम्रो मेन उठान थियो र हाम्रो भित्र मुख्यमन्त्रीज्यूसँग हामीले छलफल गर्दाखेरि पनि भागरथी भट्टको मात्र नभएर निर्मला बन्द पनि त्यो केस पनि के भइरहेछ र त्यसको बारेमा पनि हाम्रो प्रदेश सरकारले के कस्तो अझै पनि कदम चालिराखेको छ भन्ने कुरा हामीले सोधेका थियौँ र उहाँले छलफल जारी नै छ, भित्री इन्भेस्टिगेसन भइरहेछ भन्नुभयो। अब 1-2 वर्ष भइसक्यो
उहाँले भइसक्यो त हुँदैछ त भन्नुहुन्छ, तर कुनै पनि ठोस निर्णय कुनै पनि कुरा बाहिर निस्केको अवस्था त छैन, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। र त्यस्तै अवस्थामा फेरि अरू खालका घटनाहरू घटिरहेको अवस्था पनि छ र यसमा न्यूनीकरण गर्नका निमित्त सरकार तहबाट कुन प्रकारको रणनीति बनाएर अघि जानुपर्छ भन्ने खालका कुराहरू पनि हामीले उहाँहरूमा राखेका थियौँ। र उहाँले एउटा सर्टकट भ्यूमा उहाँले एकदमै सानो हिसाबले सोच्नुभयो जस्तो मलाई लाग्यो। जुन प्रकारले हामी आन्दोलन गरेका थियौँ, हामी एकदमै भव्य सशक्त हिसाबले आन्दोलन गरे तापनि उहाँले चाहिँ एउटा माइनर खालको कुरा मात्रै रहेको र हामीले करिबमा करिब हाम्रो प्रश्न पनि आनन्दले सुन्ने मौका उहाँले दिनुभएको थिएन। त्यत्रो भिड लिएर जाँदाखेरि प्रश्नहरूको जमात थियो, जेमा उहाँले करिबमा करिब 2-3वटा प्रश्न मात्र दिनुभयो र उहाँको उत्तर पनि एकदम सठिक मात्र थियो र हामीले एउटा इन डिटेल उत्तर खोज्दा पनि उहाँले इन डिटेल उत्तर दिन चाहनु भएन जस्तो मलाई लाग्यो। मेन कुरा भनेको हाम्रो त्यही हो, त्यो विषयमा उठान गर्ने र त्यसलाई छिटोभन्दा छिटो यो इन्भेस्टिगेसन भएर अपराधी चाहिँ अगाडि आउनुपर्छ भन्ने हाम्रो उठान थियो। तपाईहरूले त्यही भएर यो बलात्कार जन्य घटना, हिंसा जन्य घटनाबाट कोही पनि प्रताडित हुन नपरोस् भनेर सरकारको ध्यान आकर्षण गर्न खोज्नु भएको थियो। सो विषयमा सरकारले तपाईँहरूका कुरा सुने पनि अब बाँकी अब तपाईँहरूले गरेकै प्रश्नहरूको जवाब त कामबाट दिनुपर्ने हुन्छ होला। प्रश्नको उत्तरबाट तपाईँहरू सन्तुष्ट हुनु भएन मुख्यमन्त्रीको? सन्तुष्ट हामी छैनौँ, किन भन्दाखेरि जुन प्रकारको हामी मुख्यमन्त्रीज्यूसँग गइसकेपछि इन डिटेल एकछिन हामी आधी घन्टा 1 घन्टा उहाँले टाइम दिनुहुन्छ होला भनेर हामी गएका थियौँ, तर एकदम सठिक टाइम दिनुभयो, करिब 10 मिनट मात्रै टाइम दिनुभयो। अब हाम्रै लागि टाइम छैन भने उहाँलाई कसको लागि टाइम रहेछ त? त्यो कुरा पनि प्रश्न उठ्ने कुरा हो त्यहाँ पनि। र गर्दाखेरि हामीलाई एउटा सुरुमा के भयो भन्दाखेरि स्टुडेन्टहरूलाई त्यहाँ अलिकति सम्हाल्न पनि गाह्रो भएको अवस्था थियो, प्रहरी परिचालन गरेको थियो र सुरुमा चाहिँ उहाँहरूले सरकारी तहबाट एउटा हामीले स्पिकर लगाएको थियौँ। स्पिकरमा चाहिँ हाम्रो ब्याकअप नभएको कारणले गर्दाखेरि उहाँले लाइन भित्रबाट दिनुहोस् न भन्दाखेरि दिनु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि मुख्यमन्त्रीको यतापट्टिको कोर्टमा चाहिँ लाइन छैन, तपाईँलाई लाइन दिन मिल्दैन, माथिबाट आदेश आछ भनेर भन्नुभयो। हामीलाई एउटा सरकारी तहबाट लाइन पनि दिन मिल्दैन कुनै कार्यक्रम गर्दाखेरि। हामीले त्यो त जानी गरेको कार्यक्रम होइन नि त, त्यो त एउटा समाजमा घटेको घटनालाई हामी देखाउनको निमित्त, त्यसलाई प्रेसराइज गर्नको निमित्त हामीले कार्यक्रम गर्दा पनि एउटा हामीले लाइन पनि दिनु भएन उहाँहरूले। त्यो कारणले गर्दाखेरि हामी एउटा रिस उठ्यो नि त हामीहरूलाई होइन, युवाहरू भइसकेपछि एउटा रिस त उठ्ने स्वाभाविक कुरा हो। र उहाँले त्यो भइसकेपछि कार्यक्रम अलिक सशक्त भयो र उहाँले प्रहरी परिचालन पनि गर्नुभयो र बल पनि सम्भवतः देखाउने प्रयासमा हुनुहुन्थ्यो, तर पछि त्यो त हुन सकेन। र त्यो म भन्छु कि बल मात्रै देखाउनु भएको छ, उहाँले ठाउँमा त्यो बल देखायो भने मलाई लाग्छ यो जुन निर्मला पन्त, सम्झनाजीका र यो भागवती भट्ट जस्ता जुन घटनाहरू छन् त्यसलाई न्यूनीकरण गर्नको लागि केही न केही उपायहरू अगाडि आउँथ्यो होला जस्तो मलाई लाग्छ। हवस् सुमनजी, छोटो संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। धेरै धेरै धन्यवाद सबैलाई पनि। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमाञ्चल क्याम्पसका विद्यार्थी अविनाश गुरागाई। हिजो सुदूरपश्चिमाञ्चल क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन गरेका थिए। भागवती भट्ट, निर्मला पन्तको बलात्कार गरी हत्या गर्ने उप कारबाही गरोस् सरकारले र अनुसन्धान सशक्त र छिटो नतिजामुखी होस् भन्ने उहाँहरूको माग रहेको थियो। छोटो कुराकानी गरिसकेपछि मैले स्टुडियोमै निम्ति आएर पर्खाइराखेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद नारायणजी। आराम हुनुहुन्छ? ठिकै छ। अब यो चाहिँ व्यापक विषय, बृहत विषयमा फेरि चाहिँ वकिलहरूलाई धेरै समय चाहिएन। मैले चाहिँ केही समय यहाँको चाहिँ खर्च भइसकेको छ, 10 मिनट झन्डै हामी 40-45 मिनटमा कुराकानी गर्नेछौँ। र कुराकानीको क्रममा सर्वोच्च अदालतबाट अहिलेको विचाराधीन मुद्दाबाट आएको परिणामले के असर पार्ला राजनीतिक रूपले भन्नेसम्म पुग्नेछौँ। अहिलेको चाहिँ यो चाहिँ राजनीतिक परिस्थिति र यो चाहिँ कानुनी जटिलता, संविधान माथि नै खेलवाड भयो भनेर एउटा पक्षले भनिराखेको छ, अर्को पक्षले संविधानलाई अझ सशक्त बनाइकन अहिलेको राजनीतिक जुन चाहिँ छ ट्र्याक त्यसलाई अझ व्यवस्थित गर्नको लागि हामीले कदम चालेका हौँ, यसलाई अन्यथा मान्नु हुँदैन भन्ने अर्को पक्ष छ। एउटा कानुन व्यवसायको नजरबाट यी दुवै पक्षको चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब दाबीहरू रहनु स्वाभाविक हो, दाबी दुईटै पक्षका रहन्छन्। सवाल के हो भने हामीलाई संविधानले कतातिर निर्दिष्ट गरेको छ भन्ने सवाल हो। सरकार देशको कार्यकारिणी हो, देशको सार्वभौम सत्ताको प्रयोग गर्ने कार्यकारिणी निकायको रूपमा सरकार रहेको हुन्छ
सरकारले संविधानले दिएका अधिकारहरूलाई प्रयोग गर्ने हो। दैनिक प्रशासन चलाउने काम सरकारको हुन्छ। सार्वभौम सत्ता जनतामै निहित हुन्छ। त्यसको प्रतिनिधिमूलक संस्थाको रूपमा प्रतिनिधि सभा रहन्छ र प्रतिनिधि सभाको एउटा अङ्गको रूपमा कार्यपालिका रहन्छ। नेपालको संविधानमा 3टा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको एउटा शक्ति सन्तुलनको अभ्यास गरिएको छ। यो अभ्यास किन गरिएको छ भने दैनिक प्रशासन पनि चलोस्, जनताका आवाजहरू पनि त्यो ठाउँमा आउन् र न्यायपालिकाले न्याय दिने काम पनि गरोस्। यी 3 अङ्गहरूको बीचमा एउटा शक्ति सन्तुलन बनोस् र त्यसले समाजलाई अगाडि लैजाओस् भन्ने प्रयास गरिन्छ। तर बाहिर के देखिन्छ भने सरकारका गतिविधिहरू मात्रै बाहिर देखिन्छन्, बढी गरेर बाहिर देखिन्छन्। यसको अर्थ सरकार बढी एक्टिभ हुन्छ भन्ने हो। त्यसको एउटा अर्को पाटो के पनि छ भने दैनिक कार्यकारी भएको हुनाले दैनिक काम कारबाहीहरू गर्दाखेरि त्यो देखिनु अस्वाभाविक पनि होइन। अब अहिलेको सन्दर्भमा यसलाई जोड्ने हो भने हामीले कतातिर जानुपर्छ भने जुन सरकारले दैनिक विकासका कामहरू गर्नुपर्ने, प्रशासनका कामहरू गर्नुपर्ने, जनताको जनजीविकाका कामहरू गर्नुपर्ने जुन आवश्यकता थियो, जुन अवस्था थियो, त्यसलाई छोडेर यो अर्को चुनावको लागि जुन गइयो त्यो सान्दर्भिक हो जस्तो लाग्दैन। जुन तर्कहरू आएका छन्, जस्तो प्रधानमन्त्रीजीले जुन तर्कहरू दिइराख्नु भएको छ, जुन तर्कहरू समाजमा आइरहेका छन्, पार्टीले जुन तर्क दिइरहेको छ, त्यो आधारमा त्यो स्वाभाविक हो जस्तो लाग्दैन। जस्तो तर्कहरू के छन् भने काम गर्न नदिएपछि के गर्ने भन्ने तर्कहरू छन्। अब त्यसका 2टा पाटाहरू छन्। एउटा पाटो भनेको त के हो भने काम गर्न नदिएको भनेको के हो? संवैधानिक रूपमा काम गर्न दिने भनेको त कानुनले निर्दिष्ट गरेको कुराहरू। काम गर्न नदिएको भनेको के हो? उहाँको पार्टीले, प्रधानमन्त्रीको पार्टीले प्रधानमन्त्रीलाई काम गर्न नदिएका कुराहरू के हुन् आउनु पर्यो। संसदमा अविश्वासको प्रस्ताव आएको छ? छैन। संसदमा नीति र कार्यक्रम फेल भएको छ? छैन। संसदमा प्रधानमन्त्रीले भनेका कुराको विरुद्धमा त्यहाँ कुनै प्रस्तावहरू पास भएका छन्, टेबल भएका छन्? छैन। काम गर्न नदिएको भनेको के हो? अब तपाईको पार्टीभित्र हुने झगडालाई, पार्टीभित्रका कुराहरूलाई संविधानभित्र ल्याएर, त्यो देशभित्र ल्याएर, जनताको बीचमा ल्याएर त सम्भवै छैन। पार्टीमा, पार्टीको सिस्टमको एउटा समस्या र एउटा विशेषता के हो भने पार्टीमा विवाद हुन्छन्। प्रत्येक पार्टीमा विवाद हुन्छन्। पार्टी त धेरै मान्छेहरूको समूह हो। प्रत्येक मान्छेका चिन्तनहरू, सोचहरू फरक फरक हुन्छन्। त्यस कारणले पार्टीमा विवाद हुँदैन भन्ने होइन। त्यो त संसारभरिका पार्टीमा विवाद हुन्छ। पार्टी यन्त्र होइन। पार्टी भनेको त मान्छे हो, जीवित मान्छे हो, सचेत मान्छे हो, क्रिएटिभ मान्छे हो। त्यस कारणले पार्टीभित्र विवाद छन् भन्दैमा यदि संसद विघटन गर्दै जाने अनि त्यो लिगभन्दा बाहिर गएर जाने हो भने त मल्टी पार्टी सिस्टम त डेभलप हुनै सक्दैन। यो त बस्नै सक्दैन, बन्नै सक्दैन। त्यस कारणले पार्टीभित्रका विवादहरूलाई पार्टीभित्र नै सल्भ गर्ने हो। त्यसको मेकानिजम बनाउने हो पार्टीले। जुन परिवारमा कुनै पनि प्रत्येक परिवारमा विवाद हुन्छ, प्रत्येक परिवारका विवादलाई यदि समाजमा ल्याइदिने भने के होला? त्यो त सम्भवै हुँदैन। प्रत्येक परिवारले आफ्ना विवादलाई परिवारभित्रै मिलाए जस्तै नेकपाको पार्टीको विवाद संसदमा अथवा सरकारमा प्रवेश गर्यो, राष्ट्रपति निवासमा प्रवेश गर्यो, अहिले अब चाहिँ अदालतमा प्रवेश गरेको छ र जसको कारणले गर्दाखेरि संविधान का अवयवहरूलाई खलबलाउने काम भएको छ भन्ने निष्कर्ष हो तपाईको? एकदम। नेपालको राजनीतिमा प्रत्येक पल्ट, चाहे हिजोका संसद विघटन हुन्, चाहे आजको संसद विघटन होस्, प्रत्येक पल्ट पार्टीका विवादलाई देशको विवाद बनाउने काम गरियो। पार्टीका आन्तरिक कुरालाई देशको कुरो बनाउने काम गरियो। त्यसको परिणाम के भयो भने हामीले हिजो त व्यवस्थाबाटै हात धोयौँ, संविधानबाटै हात धोयौँ, सिस्टमबाटै हात धोयौँ। अब अहिले एउटा अनिश्चित भविष्यतिर जाने स्थितिहरू देखा पर्दैछ। यस कारणले यो ठिक भएन भन्ने हो। उहाँहरूले पार्टीभित्र मिलाउनु पर्थ्यो। अब पार्टीभित्र मिलाउँदाखेरि कति प्रचण्ड समूहका कति कमजोरी रहे, प्रचण्डजीहरूका कति केपीजीहरूका रहे, त्यो उहाँहरूको पाटो कमी कमजोरी रहेका होला। त्यो हामी यो मान्दैनौँ कि कसैले विवादै गरेन होला भन्ने कुरो पनि भएन। तर विवादलाई म्यानेज गर्ने काम भने उहाँहरूकै हो। फेरि त्यो अरूको काम होइन। तपाईँले म्यानेज गरिदिने होइन, मैले होइन। यो विवाद या त पार्टीको समितिहरूमा मिलाउनु पर्ने हुन्थ्यो या चाहिँ यो विवादलाई अन्तिम पटक प्रतिनिधि सभाभित्रै, संसदीय दलभित्रै मिलाउनु पर्ने। त्यहाँ पनि निक्लिएन भने प्रतिनिधि सभाको माध्यमबाट नि मिल्न सक्थ्यो।
सक्थ्यो। त्यो नगरेर यो चाहिँ अब संसद विघटन गर्नु सरासर गलत हो भन्ने तपाईँको भनाइ? मेरो भनाइ होइन, मैले कहाँबाट भने उहाँहरूकै कुरोबाट भने, यो मेरो भनाइ होइन। उहाँहरूले संसद विघटन गर्ने प्रमुख कारणमा पार्टीभित्रको विवाद काम गर्न दिएन भनेर भन्नुभएको छ। त्यही भनेका छन्, औपचारिक रूपमा पनि त्यही भनेका छन्, दस्तावेजमा त्यही भनिएको छ, अनि सर्वोच्चमा दिएको कुरामा पनि त्यही भनिएको छ। अनि पार्टीभित्र विवाद थियो भने पार्टीभित्रको विवादलाई पार्टीभित्र हल गर्ने के काम गरियो त? एकछिनलाई भनौँ ल, पार्टीभित्र विवाद थियो, पार्टीभित्र हल हुन सकेन, त्यस कारणले बाहिर आयो भन्न सकिएला, तर पार्टीभित्र हल गर्ने प्रयास के गरियो? राजनीतिक पार्टीभित्र मिटिङहरू बसे, मिटिङमा कति प्रधानमन्त्रीजी जानुभयो, कति डिबेट गर्नुभयो। पहिला पार्टीका माथिल्ला कमिटीका मिटिङहरू हुन्छन्, त्यसपछि केन्द्रीय कमिटीका मिटिङ हुन्छन्। त्यो भएन भने महाधिवेशनका कुराहरू छन्, अब भेला बोलाउन सकिने कुराहरू छन्। तपाईँले भने जस्तै आफ्नो संसदीय दलभित्र छलफल गर्ने कुराहरू छन्, थुप्रै कुराहरू छन्। त्यस कारणले पार्टीभित्र हामीले विवाद समाधानको लागि प्रयास कति गर्यौँ? मैले यसलाई कहाँ जोड्न खोजेँ भने पार्टीको विवाद भनेर संसद विघटन गर्दै जाने हो भने संसद कसले चलाउन सक्छ भोलिका दिनमा? त्यो त कसैले सक्दैन। पार्टीमा त विवाद त हुन्छन् नै, स्वाभाविक हो। त्यस कारणले त्यो मैले पार्टीको विवाद मैले यसो हो भन्न मेरो भ्यू होइन कि त्यो उहाँहरूको आधारमा यसो भएको हो भन्ने हो, यो उहाँहरूकै आधारमा पुष्टि हुन्छ। त्यो त जस्तो एकदमै अत्याधिक बहुमत ल्याएको पार्टीले सरकार चलाउँदा त्यसको परिणाम जुन हिसाबमा आउनुपर्ने हुन्थ्यो त्यो नपाएको स्थिति थियो। त्यही अब विभिन्न नियुक्तिहरू राजदूत पनि नियुक्ति गर्न नसक्ने, संवैधानिक निकायका चाहिँ पदाधिकारीहरू पनि नियुक्त नगर्ने, बहुमतको सरकार चाहिँ भनिराख्ने, भ्रष्टाचार नियन्त्रण गर्न पनि नसक्ने, सुशासनको प्रत्याभूति पनि गर्न नसक्ने, यावत कुराहरू त सबैले फिल गरे हो नि त, सर्वसाधारणले पनि। त्यस्तो स्थितिमा स्वयं नेकपाको सरकारलाई नेकपाले नै असहयोग गर्छ भने ताजा जनादेशको लागि मतदानमा जाने अथवा निर्वाचनमा जानुपर्छ भन्ने कुरा त एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई अंगीकार गरेको विषयवस्तुलाई गैर संवैधानिक भन्न मिल्छ र? कुनै परिवारमा झगडा हुन्छ, त्यहाँ कुरा मिल्दैन भने बाहिरबाट सहयोग गर्न मिल्छ, तर पहिलो पुष्टि के हुनु पर्यो भने परिवारमा झगडा भएको कुरो त देखिनु पर्यो नि। पहिलो कुरो पार्टीभित्र पार्टीले असहयोग गरेका कुरा त देखिनु पर्यो नि। त्यो त देखिया छ, के देखियो? एकछिन पार्टीभित्रको संवैधानिक नियुक्तिमा प्रस्ताव लगेर पार्टीको माइन्डमा कहिले फेल भएको कुरो त बाहिर आएको छैन। जस्तो यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ, पार्टीभित्र प्रधानमन्त्रीले यो गरौँ भनेर प्रस्ताव राख्नु भएको, त्यसलाई पार्टीको कुनै कमिटीले फेल गरेका कुनै दृष्टान्तहरू छन्? फलानुलाई राजदूत बनाऊ भनेर भनेको अनि फेल गरेका दृष्टान्तहरू छन्? ती दृष्टान्त त सधैँ छैनन्। अनि यो नियुक्ति गरौँ भनेर भनेको प्रधानमन्त्रीबाट प्रस्ताव गरेको अनि पार्टीले फेल गरेका कुनै निर्णयहरू छन्? निर्णयहरू नै छैनन्, त्यो बाहिर आएका छैनन्। अब उहाँहरूको भित्री रूपमा एक दुईजना बसेर केही भयो होला, त्यसको अर्थ बोकिँदैन। त्यो संवैधानिक नियुक्ति गर्ने त फेरि पार्टी होइन नि, सरकार हो। पार्टी एउटा कुरा के हो भने हामीले एउटा नेपालमा बडा गजब ढङ्गले हामीले एनालाइसिस गरेर हुन्छौँ, मल्टी पार्टी सिस्टम भनेका छौँ, बहुदलीय व्यवस्था भनेका छौँ। अनि बहुदलीय व्यवस्थामा सरकारलाई हामीले बढी इम्फेसिस दिइरहेका हुन्छौँ। सरकारबाट दलीय व्यवस्था डेभलप भएको होइन, दलबाट सरकार डेभलप भएको। हामीले के हेर्नु पर्यो भने मूल कुरोलाई हेर्नु पर्यो। हामी प्रतिनिधिक मूल कुरोलाई हेर्छौँ, यो सरकारको भएन, धारणा भएन। अब पार्टीले सरकार चलाउने, पार्टीको उसमा ब्यानरमा गभर्मेन्ट बन्ने, जनताबाट मत मागिने, अनि त्यो पार्टी अलग हो सरकार अलग हो भन्ने रङले जाने हो भने हाम्रो एकाङ्की दृष्टिकोण हुन्छ भन्ने हो। मल्टी पार्टी सिस्टममा मूल कुरो सरकार हुँदैन, मूल कुरो पार्टी हुन्छ। पार्टीबाट सरकार बन्छ, सरकारबाट पार्टी बन्दैन। सरकारले पार्टी चेन्ज गर्न सक्दैन, सरकारले पार्टी डेभलप गर्न सक्दैन, तर पार्टीले सरकार चेन्ज गर्न सक्छ, सरकार नयाँ बनाउन सक्छ, सरकार विकास गर्न सक्छ। त्यस कारणले मल्टी पार्टी सिस्टममा पार्टी मुख्य हुन्छ, सरकार सहायक नै हुन्छ। पार्टीको चाहिँ घोषणापत्रहरू, पार्टीको सिद्धान्तहरू अनुरूप काम गर्ने, त्यसको चाहिँ योजना बजेट ल्याउने कुरा एउटा होला, त्यो नीति कार्यक्रममा त्यो चाहिँ झल्केला। र दैनिक प्रशासनिक कामका लागि पार्टीले चाहिँ सरकारलाई चाहिँ हस्तक्षेप गर्न मिल्छ र भने यसरी द्वन्द्व हुन्छ नि, फेरि चल्न सक्दैन। मध्यावधिमा जानुपर्ने हुन्छ, संसद विघटन होला, व्यवस्था नै परिवर्तन होला भन्ने खतरालाई मोल्ने
मेरो मान्छे चाहिँ पदाधिकारी नियुक्त गरिएन भनेर त्यस्तो भन्न मिल्छ? अब एउटा कस्तो छ भने दलले एउटा घोषणापत्र निर्माण गर्छ, जनताको बिचमा त्यसलाई लैजान्छ, घोषणापत्रलाई लैजान्छ र अनि त्यो भइसकेपछि घोषणापत्रको आधारमा चुनाव भइसकेपछि जुन गभर्मेन्ट बन्छ, गभर्मेन्ट बनाउने जुन गभर्मेन्ट बन्छ त्यो दलले गभर्मेन्टको लागि केही निर्देशिकाहरू, केही गाइडलाइनहरू तय गर्छ। यो काम गर्ने भनेर गभर्मेन्टले गाइडलाइनहरू तय गर्छ र गभर्मेन्टले जाने भनेको पार्टीकै विचारको आधारमा हो, पार्टीले निर्धारण गरेका लाइनको आधारमा हो। मन्त्रीलाई के लाग्यो, प्रधानमन्त्रीलाई के लाग्यो त्यो गौण विषय हो, त्यो सहायक विषय हो, त्यो एडिसनल विषय हो, त्यो थप हुन सक्ला, गर्नै हुँदैन भन्ने होइन। तर मुख्य कुरो भनेको पार्टीकै एजेन्डा त्यहाँ लागू हुने हो। प्रधानमन्त्री त पार्टीबाट नियुक्त भएन हो त्यहाँ, त्यस कारणले पार्टीले मलाई काम गर्न दिएन भन्नुको अर्थ के हो भने पार्टीसँग तालमेल मिलेन भन्ने हो। सिधा साधा अर्थ भनेको तालमेल मिलेन भन्ने हो। अब तालमेल मिलेन भने पार्टीसँग, पार्टीबाट खटाएको प्रतिनिधिको ताल मिलेन भने त्यसको परिणाम के हुने? त्यसको परिणाम के हुने भनेपछि या त उसले पार्टीसँग तालमेल मिलाउने, पहिलो कुरो तालमेल मिलाउन सकेन भने पार्टीलाई छोड्ने, ल अर्को मान्छे खोज भन्ने। अब यहाँ कन्फ्लिक्ट कहाँ आएको हो भने पार्टी र प्रधानमन्त्रीको बीचको तालमेल मिलेन आएको त्यसमा हो। यो भन्दा पनि प्रचण्ड र केपी ओलीका बीचको तालमेल मिलेन, माधव नेपालका बीचको तालमेल मिलेन, त्यही भएर यस्तो भयो भनेर भनिन्छ नि। ती व्यक्तिका पार्टी भन्दा पनि व्यक्तिका कुरा पनि हुन्छन्। व्यक्तिको अब कस्तो हुन्छ भने तपाईँको व्यक्तिबाट नै पार्टी पनि बन्ने हो, फेरि पार्टीबाट व्यक्ति बन्ने होइन। त्यस कारण व्यक्ति केही होइन भन्ने त होइन, तर पनि त्यहाँ सामूहिक अभिव्यक्तिको मान्यता राखिन्छ। पार्टीमा प्रचण्डको अभिव्यक्तिको अर्थ हुँदैन, पार्टीको अभिव्यक्तिको अर्थ हुन्छ। सरकारमा केपी ओलीको अभिव्यक्तिको अर्थ हुँदैन, प्रधानमन्त्रीको अभिव्यक्तिको अर्थ हुन्छ। त्यस कारणले प्रधानमन्त्री र पार्टीको बीचमा तालमेल नमिलेकै हो। उहाँले मिलाउन खोज्नु भएन, मिलाउन सक्नु भएन, मिलाउन जान्नु भएन, यी यावत कुराहरू छन्। तर तालमेल नमिलेकै कारणले यस्तो भएको हो। तर तालमेल नमिलेको अवस्थामा के गर्ने भनेर क्लियर कुराहरू छन्। तालमेल नमिलेको अवस्थामा बेग हट्ने हो, योमा त कुनै उनै छैन। देशलाई बन्दकी बनाउने, देशलाई अप्ठ्यारोमा पार्ने, संविधानलाई अप्ठ्यारोमा पार्ने काम त कसैले गर्नै पाउँदैन, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो पार्टी होस्। उहाँहरू भनेका त जनताका प्रतिनिधि मात्रै हुन्। प्रतिनिधि भनेको जनतामा एउटा के हुन्छ भने म मेरो काम गरिरहेको छु, दैनिक काममा व्यस्त छु, म राजनीतिमा अभ्यस्त हुन पाउँदैन, टाइम दिन पाउँदैन, समय दिन पाउँदैन र मेरो लागि मैले गर्नुपर्ने कामहरू तपाईँहरू गरिदिनुहोस् भनेर उसले आफ्नो प्रतिनिधिको रूपमा, आफूले अथोरिटी दिएर प्रतिनिधिको रूपमा डेभलप गरेको संस्था हो राजनीति भनेको। राजनीतिक प्रतिनिधि भनेका, राजनीतिक प्रतिनिधि भनेका मालिक त हुँदै होइन नि जनताका, पार्टी पनि मालिक होइन। त्यस कारणले जनता बदल्न सकिँदैन, जनता नयाँ बनाउन सकिँदैन, जनता ल्याउन सकिँदैन, तर पार्टीहरू नयाँ बनाउन सकिन्छ, सरकार नयाँ बनाउन सकिन्छ। त्यस कारणले प्रतिनिधिहरूले मुख्य हुँ भन्ने ढङ्गले, म जनताभन्दा माथि हुँ भन्ने ढङ्गले यो कारोबार गर्दाखेरि, क्रियाकलाप गर्दाखेरि परिणाम त राम्रो आउँदैन। 1.5 वर्ष बाँकी रहेको, 1.5 वर्षको अन्तरालमा सरकार विघटनै भयो भने पनि सरकार बनाउन 6 महिनाहरू लाग्ने, बाँकी रहने 1 वर्ष। त्यो 1 वर्षमा पनि के नीति योजना कार्यक्रम ल्याउन सकिने स्थिति रहन्छ र त्योभन्दा त फ्रेस जनादेशमा जानु भन्ने कुरा त एकदमै लोकतान्त्रिक चरित्र भएन। सरकारले त केपी ओली प्रधानमन्त्रीले त चुनावमा जाउँ भनेको छ, चुनावबाट आउने परिणामका आधारमा जो प्रधानमन्त्री हुन्छ, जसले सरकार बनाओस् भन्नु गलत हो र? अब नेपाली जनताले जुन आन्दोलन गरे, यो आन्दोलन लोकतान्त्रिक आन्दोलन थियो। लोकतन्त्रमा चुनावको धेरै ठुलो महत्त्व हुन्छ। यस कारणले जनता त चुनावी प्रिय नै हुन्छन्, जनता चुनाव चाहँदैनन् भन्ने होइन। तर प्रत्येक कुराको एउटा सीमा हुन्छ, एउटा अवधि हुन्छ, एउटा फ्रेमवर्क हुन्छ र त्यो भित्र त्यो कुरा भइदिने हो भने त्यसले अर्थ बोक्छ, त्यो भित्र भइदिएन भने त्यसले अर्थ बोकेन। त्यस कारणले चुनाव हुनुपर्छ, चुनावमा समस्या होइन, तर अध्यावधिक चुनाव हुनुपर्छ भन्ने हो, टाइममा चुनाव हुनुपर्छ भन्ने हो। त्योभन्दा अगाडि पनि होइन, त्योभन्दा पछाडि पनि होइन, एउटा टाइममा चुनाव हो भने त्यो अनुसारको फ्रेमवर्क बन्छ, त्यसरी काम गर्न सकिन्छ। अब प्रधानमन्त्रीले काम गर्न सकेनन्, पार्टीले काम गर्न सकेन, त्यस कारणले संसद विघटन, त्यस कारणले चुनाव। हिजोका प्रधानमन्त्रीजीहरूले पनि त्यही गरे, अहिले पनि त्यही भइरहेछ। यसको अर्थ के हो भने भोलिका आउनेहरूले पनि त्यही गर्लान् भने हामी चुनाव केका निमित्त भन्ने हो। चुनाव के चुनावका निमित्त हो? चुनाव त एउटा
काम गर्नका निमित्त एउटा निश्चित अवधिमा केही कामहरू गर्नका निमित्त चुनाव हुने हो र कसले काम गर्ने भन्दा चुनावको मुख्य मकसद भनेको के हो भने काम कसले गर्ने भन्दा चुनाव हुने हो। काम गर्नेहरू धेरै छन्, धेरै पार्टीहरू छन्, धेरै व्यक्तिहरू छन्, यी मध्ये कसलाई काम गर्न दिने भन्दा जनताले छान्ने प्रक्रिया नै चुनाव हो। त्यस कारणले मुख्य कुरो भनेको काम नै हो, चुनाव मुख्य होइन। तर चुनाव अनिवार्य तत्त्व हो, त्यो काम गर्नका निमित्त अनिवार्य तत्त्व हो। यो अध्यावधिक रूपमै हुनुपर्छ भन्ने हो। मन लागेर जाँदाखेरि त भोलि त यो अन्तहीन श्रृङ्खला सुरु हुन्छ। कसैले पनि 5 वर्ष त जाँदै जाँदैन, त्यसपछि त संविधानमै 2 वर्षको अवधि राखिदिए के बिग्रियो? 2 वर्षमा चुनाव गर्न के हाम्रो साधन शोधले भ्याउँछ? के अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूले 2 वर्षमा कतै चुनाव हुन्छ? 2 वर्षमा त्यो त सम्भवै नहुने कुरा हो। भोलि एकछिनलाई भनौँ अब चुनाव भयो, अर्कोले जितेर आयो अनि पार्टीमा मिलेन, यही कुरालाई उसले आधार बनाएर चुनावमा गयो भने के हुने? मान्ने कि नमान्ने? त्यो त मान्नु पर्यो। त्यस कारणले सवाल यो होइन कि चुनाव ठिक छ बेठिक छ भन्ने सवाल होइन। चुनाव त अनिवार्य तत्त्व हो। हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थामा चुनाव नै आधारभूत तत्त्व हो। त्यस कारणले चुनावका विरोधी कोही पनि छैनन्, म पनि छैन, तपाईँ पनि हुनुहुन्न, नेकपा प्रचण्ड समूह पनि छैन, अनि कोही समूह पनि छैनन्। तर चुनाव टाइममा हुनुपर्छ भन्ने हो। अहिलेको झगडा भनेको चुनावलाई देखाएर अथवा संविधानलाई देखाएर यो व्यक्तिको टकरावको कारणले गर्दाखेरि भएको भन्ने कुरामा यो चाहिँ कतिको सत्यता कतिको बल छ? अब एउटा के हुन्छ भने शासकहरूमा महत्त्वाकांक्षाले धेरै अर्थ राख्छ। हामी अधिकार सम्पन्न हुन चाहन्छौँ र अधिकार सम्पन्न भइसकेपछि त्यो अधिकारको निर्वाध प्रयोग गर्न चाहन्छौँ। एउटा मान्छेको स्वभाव हुन्छ। अब अधिकार बढी छ भने जति बढी अधिकार हुन्छ त्यति सीमारेखाहरू खिचिन्छ। राजनीतिमा अधिकार प्रशस्तै दिइन्छ र जति बढी अधिकार छ त्यति सीमारेखा छन्। नेपालको प्रधानमन्त्रीमा धेरै बढी अधिकार दिइएका छन्, अधिकारै नभएका होइनन्। तर जति अधिकार दिएको छ त्यति बढी सीमा पनि छन्, उहाँका क्राइटेरिया पनि छन्, ब्रेकरहरू पनि छन्। जति ठुल्ठुलो स्पिड हुन्छ ब्रेकर पनि त्यही खालको हुन्छ। त्यस कारणले उहाँले यो जुन व्यक्तिगत महत्त्वाकांक्षा भन्नुभयो एक खालले त्यो जाने ती कुरा त देखिन्छन्, हिजोका उसमा पनि देखिए, शासकहरूमा पनि देखिए र लोकतान्त्रिक पद्धतिमा ती कुराहरूलाई कन्डेम गरिन्छ, ती कुरालाई अस्वीकार गरिन्छ। कुनै व्यक्तिको महत्त्वाकांक्षाको शिकार मुलुक र मुलुकको व्यवस्था हुन दिनु हुँदैन भन्ने मान्यता राखिन्छ। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ। हामीसँग संवादको लागि अधिवक्ता डाक्टर केदार चन्द्र भट्ट हुनुहुन्छ। उहाँसँग मैले वर्तमान राजनीतिक परिस्थितिमा कानुन र संविधानको प्रयोग गर्दाखेरि के भइराखेको छ, अबको चाहिँ जस्तो सर्वोच्च अदालतबाट आउने जुनसुकै निर्णयको नतिजा चाहिँ के हुन सक्ला भनेर हामी चाहिँ प्रक्षेपणमूलक संवाद पनि गर्नेछौँ। छोटो व्यापारिक विश्रामपछि पुनः हामी संवादमा उपस्थित हुनेछौँ। दिनेश एफएम सुन्दै सर्वोच्च अदालतमा विचाराधीन जुन संसद विघटनको मुद्दा छ त्यसको वरिपरि रहेर हामी चाहिँ कुराकानी गरिराखेका छौँ। डाक्टर साहब पुनः स्वागत छ। धन्यवाद। अब यो जस्तो कानुनको प्रयोग गर्ने भनेको सरकारले हो, कार्यकारीले हो, तर कानुनको प्रयोग चाहिँ ठिकसँग ढङ्गले भइराखेको छ कि छैन भनेर अब यो चेक एन्ड ब्यालेन्सको कुराहरू हुन्छ कानुनी राज्यमा, प्रजातन्त्र भएको ठाउँमा त्यसको काम चाहिँ सर्वोच्च अदालतले, न्यायालयले गर्ने गर्छ। अहिलेको परिस्थितिले यो चाहिँ जुन प्रतिनिधि सभा सम्बन्धी मुद्दाले सर्वोच्च अदालत अथवा न्यायालयलाई नै सकसमा पारेको छैन, पारेको जस्तो चाहिँ गरिन्छ नि। जति अरूले फिल गरेका छ, अब जुनसुकै निर्णय गर्दाखेरि पनि त्यो चाहिँ सर्वोच्च अदालतको निर्णय सर्वस्वीकार्य नहुनेवाला छ भने यस्तो स्थितिमा न्यायालयकोले कसरी निर्णय गर्ला र त्यो निर्णयबाट आउने परिणाम त्यसप्रतिको चाहिँ प्रतिक्रिया चाहिँ के कस्तो होला र त्यसले निर्धारण गर्ने भविष्य कस्तो होला, कानुनी उसबाट चाहिँ के भन्नुहुन्छ? अब पहिलो कुरो नारायणजी, यो निर्णय गर्ने कुरो अत्यधिक जटिल कुरो, निर्णय गर्ने कुरो सहज हुँदैन। हामी देख्दाखेरि एउटा न्यायाधीश बसेको छ, उसको सामुन्ने दुईटा कुराहरू आए, अब वादी प्रतिवादीहरू आए, पक्ष विपक्ष आए, अनि उसले एउटा कुरामा फैसला गरिदिन्छ भने जस्तो देखिन्छ। तर निर्णय गर्ने कुरो अत्यधिक जटिल हुन्छ
फेरि अदालतको सन्दर्भमा त अझै बढी जटिल हुन्छ। अदालतको निर्णय न्यायसँग गाँसिन्छ, कानुनसँग मात्रै गाँसिँदैन। अब हामीसँग कानुन र न्यायका दुईटा कुराहरू भए, एउटा न्यायसङ्गत हुनु पर्यो, दोस्रो त्यो न्याय कानुनसङ्गत पनि हुनु पर्यो भन्ने हो। कानुनको व्याख्या गर्दाखेरि कतिपय सन्दर्भमा न्यायलाई जोडेर व्याख्या गर्ने गरिन्छ ताकि कानुनले स्पष्ट रूपमा त्यहाँ कुराहरू नगरेको भए पनि न्याय नमरोस् भन्ने हुन्छ। कानुन साध्य होइन, कानुन साधन मात्रै हो, साध्य भनेको न्याय हो। त्यसकारणले त्यो साध्य प्राप्तिका निमित्त साधनलाई प्रयोग गर्ने सवालमा न्यायाधीश अत्यधिक च्यालेन्जको अवस्थामा रहन्छ, त्यहाँ गम्भीर अवस्थामा रहन्छ र न्यायाधीशसँग अत्यधिक खुलापन हुन्छ, त्यहाँ उसमा स्वतन्त्रता हुन्छ न्यायाधीशलाई। तर न्यायाधीश धेरै कुराबाट बाँधिएको हुन्छ र सबभन्दा ठुलो कुरो भनेको न्यायशास्त्रका आधारभूत सिद्धान्तहरू हुन्छ र न्याय दिनका निमित्त उसले कानुनको व्याख्या गर्नुपर्छ। कानुनको व्याख्या किन गर्ने त? कानुन त कुरा लेखिएको छ, त्यही कुरो भइहाल्यो, सामान्य ढङ्गले पनि बुझिएला भन्ने अर्थ लिन सकिन्छ। कानुनको व्याख्या किन गर्नुपर्छ भने न्याय पाउनका निमित्त कानुनको व्याख्या गर्नुपर्छ। त्यसकारणले अहिलेको वर्तमान परिप्रेक्ष्यमा सर्वोच्च अदालत स्वाभाविक रूपमा एउटा दबावमा परेको छ भन्ने हो। तर त्यो दबाव भनेको न्याय कसरी दिने भन्ने दबाव हुनुपर्छ भन्ने हो। त्यो दबाव भनेको फेरि नकारात्मक ढङ्गले सोचिनु हुँदैन। न्याय कसरी दिने, यो संविधानमा लेखेका कुरालाई ठिक ढङ्गले कसरी व्याख्या गर्ने भन्ने दबाव सर्वोच्च अदालतमा परेको छ र त्यो दबावलाई सहज बनाउनका निमित्त, त्यो दबावबाट राम्रा कुराहरू दिनको निमित्त सर्वोच्च अदालतले थुप्रै व्याख्याहरू खोजिरहेको छ। अब त्यहाँ तीनटा पक्षहरू छन् अहिले सर्वोच्च अदालतमा बहस गर्ने भनेको। एउटा भनेको सरकारको पक्ष छ, एउटा भनेको रिट निवेदकहरूको पक्ष छ जसले विघटनको विरुद्धमा मुद्दा गरे, र तेस्रो पक्ष भनेको सर्वोच्च अदालतको एमिकस क्युरी छ। सर्वोच्च अदालतले आफ्ना सहयोगी वकिल भनेर बारबाट 5 जना सहयोगी वकिल पठाइदिनु भनेर मागेको छ र सर्वोच्चले यो माग्ने सिस्टम हुन्छ, संसारभरि सिस्टम हुन्छ। त्यहाँ तीन पक्षले बहस गर्छन्। एउटा भनेको सरकारी पक्षले बहस गर्छ, एउटा भनेको पार्टीले बहस गर्छ अर्को पक्षले, र तेस्रो भनेको एमिकस क्युरीले बहस गर्छ। यसरी सबैका कुराहरू आइसकेपछि सर्वोच्च अदालत एउटा निष्कर्षमा पुग्छ। अब स्वाभाविक रूपमा त्यहाँ दबाव पनि छ अनि बाहिरबाट हामी सुनिरहेछौँ, जे कुरो देखिरहेछ। अब केपी कमरेडले भन्नुहुन्छ चुनाव हुन्छ भन्नुहुन्छ, उहाँले संसद विघटन गर्नुभएको छ। अब त्यो भनेको के हो भने चुनावको पक्षमा फैसला आउँछ भन्ने जस्तो देखिन्छ। अनि उता प्रचण्ड कमरेडहरूले भन्नुहुन्छ चुनाव हुँदैन, यो संसद पुनर्स्थापना भन्नुहुन्छ। त्यसको अर्थ के देखिन्छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला आउँछ भन्ने जस्तो देखिन्छ। अब अदालतले के गर्छ भन्ने कुरो, अदालतले जुन संवैधानिक कुराहरूका व्याख्याहरू छन् ती व्याख्याहरू प्राप्त प्रमाणहरूको आधारमा न्याय प्राप्तिका निमित्त अदालतले फैसला गर्छ र गर्नुपर्छ भन्ने हो। न्याय प्राप्ति भनेको के हो भने जनतालाई दलहरूले जे प्रतिज्ञा गरेका छन्, जे प्रतिबद्धता गरेका छन्, जुन ढङ्गले उनीहरूले मत मागेका छन्, त्यो मत माग्ने सवालमा के कस्ता कुराहरू भए भनेर त्यो कानुनमा जुन अहिले संविधानमा लेखिएका कुरा छन् त्यो आधारमा सर्वोच्चले अगाडि कुरा बढाउँछ भन्ने हो। एउटा नतिजा जुनसुकै चाहे त्यो पुनर्स्थापनाको होस् चाहे त्यो विघटन सदर गर्ने कुरा होस्, जुनसुकै नतिजामा निक्ले पनि के अरे चाहिँ निर्णय दिए पनि अदालतले न्यायालयले त्यो प्रतिको चाहिँ प्रतिक्रिया र त्यसपछि विकसित हुने राजनीतिक घटनाक्रमका विषयमा पनि कानुनी हिसाबले भन्न मिल्ने होला नि, केही कुरा त प्रक्षेपण गर्न सकिन्छ होला नि। पुनर्स्थापना भयो भने के हुन्छ? पुनर्स्थापना भयो भने संसदमा जुन दलहरू छन् उनीहरू दलहरूभित्र अब कारबाहीहरू अगाडि बढ्छन्, विभिन्न प्रस्तावहरू त्यहाँ आउँछन् दलहरूका, अनि विभिन्न प्रस्तावहरू आइसकेपछि जे दलहरूमा बहुमतबाट निर्णय हुन्छ त्यो खालको परिणाम आउँछ। सरकार परिवर्तनका कुरा होला स्वाभाविक रूपमा। अब त्यो भनेपछि संविधानमा जे कुरा छ त्यही भयो भन्ने निष्कर्ष एउटा पक्षले निकाल्छ होला। हजुर, विघटनलाई सदर गरियो भने अब त्यसमा विघटन सदर छ भने संविधानको नयाँ व्याख्या हुन्छ अनि चुनाव गर्ने कुराहरू हुन्छन्। अब चुनाव गर्न सकिएन भने 6 महिनाभित्र चुनाव गर्ने भन्ने एउटा बाध्यात्मक परिस्थिति संविधानमा लेखिएको छ।
अनि संसद विघटन भएको 6 महिनामा चुनाव भएन भने अब चुनावको लागि के गर्ने भन्दा फेरि राजनीतिक दलहरूको बीचमा सहमति बन्नुपर्ने हुन्छ र राजनीतिक दलहरूको बीचमा सहमति बनेको आधारमा स्थितिहरू अगाडि बढ्छन्। संसद पुनर्स्थापना भयो भने प्रतिनिधि सभाभित्रको सहमतिको आधारमा कुराहरू अगाडि बढे। संसद पुनर्स्थापना भएन र चुनाव भयो भने राजनीतिक दलहरू बीचको सहमतिको आधारमा मात्रै कुराहरू अगाडि बढ्ने भयो। अब चाहिँ न्यायालयले पनि जस्तो प्रतिनिधि सभामा के हुन्छ भन्ने कुरा त बिर्सेर निर्णय गर्ला नि, गर्नु पर्ला नि। त्यो स्वाभाविक रूपमा जस्तो प्रतिनिधि सभामा कसका कति मत छन् के छन् भन्ने कुरो न्यायालयसँग सरोकारको कुरो होइन। न्यायालयमा यी कुराहरू पनि उठे, बिचमा कुराहरू उठे, त्यो प्रतिनिधि सभाको काम हो। जस्तो न्यायालयले प्रतिनिधि सभाका विरुद्ध उठेका कुराहरूको बारेमा न्याय निरूपण गर्न पाउने अधिकार छ, तर प्रतिनिधि सभाभित्र बस्ने अधिकार छैन। न्यायपालिकाले प्रतिनिधि सभाभित्र बस्ने अधिकार छैन। न्यायालयमा यो गलत भएको छ, यसो गरिपाउँ भनेर न्यायालयमा अब निवेदन दिने, मुद्दा दायर गर्ने अधिकार प्रतिनिधि सभालाई, सांसदहरूलाई, सरकारलाई छ, तर न्यायालयभित्र बस्ने अधिकार छैन। न्यायाधीशको कुर्सीमा बसेर प्रधानमन्त्रीले या कुनै पार्टीले निर्णय गर्न पाउँदैन। प्रतिनिधि सभाभित्र बसेर कुनै न्यायाधीशले, कुनै इजलासले, कुनै अदालतले निर्णय गर्न पाउँदैन। त्यसकारणले एक अर्काका यिनीहरू सहयोगी हुन्, एक अर्काका अब त्यो कोअर्डिनेसनमा रहन्छन्, तर एक अर्काको अधिकारलाई हस्तक्षेप गर्ने र त्यो काम कारवाही गर्न पाउँदैन। यिनीहरू तिनै स्वतन्त्र हुन्छन् तर मिलेका हुन्छन्, एक नभयो भने अर्को हुँदैन। यो चाहिँ जस्तो प्रतिनिधि सभा पुनर्स्थापना भयो भने त तपाईँले भने जस्तै भयो भने त सजिलो रहेछ नि त। होइन, यो एउटा यसको सार पक्ष यो, रूप पक्ष यो। सार पक्ष फेरि भिन्दै छ। सार पक्ष भनेको के हो भने यो भित्र के हुन सक्छन् भन्ने हो। जस्तो प्रतिनिधि सभा विघटनलाई बदर गरियो, अब नयाँ सरकार बन्नु पर्यो, दल विभाजित भयो, अनि नयाँ दलहरू बने भने त्यो भित्र अब नकारात्मकतिर जाउँ, हिजो नेपालका संसदहरूमा चलेको सांसद खरिद बिक्रीका कुराहरू पनि हुन सक्छ। हामीले देखेका छौँ नि, प्रभाव पार्ने कुराहरू पनि हुन सक्छन्, त्यहाँ विभिन्न कुराहरू हुन सक्छन्। सरकार बन्ने भत्किने क्रमहरू पनि त्यहाँ हुन सक्छ, 2-3वटा सरकारै बन्न सक्छन्। यो एउटा पक्ष भयो। अब यतातिर जाउँ, संसद विघटन सदर भयो, चुनाव भयो भने अब अर्को पक्षले नमान्न सक्छ, सडकमा आन्दोलन बढ्न सक्छ। अब प्रचण्डजीहरूले त त्यो कुरो भनिरहेछन्, सडकमा आन्दोलन बढ्न सक्छ, एउटा ठुलो अब अप्ठ्यारो स्थितितिर मुलुक जान सक्छ, चुनाव नहुन सक्छ। भोलि विभिन्न एङ्गलबाट सङ्कटकाल लाग्ने विभिन्न कुराहरू पनि अनौपचारिक ढङ्गले नआइरहेका होइनन्। त्यसकारणले यो संसद पुनर्स्थापना चुनावभन्दा संसद पुनर्स्थापना सजिलो र स्वाभाविक पक्ष हो भन्ने हो, र त्यो ठिक पक्ष पनि हुन्छ भन्ने हो। कुनै पार्टीको पक्ष भन्दा पनि देश र देशका लागि कुन पक्ष ठिक भन्ने कुरालाई पनि त हेर्ला नि अदालत। न्याय भनेको मैले त्यही भने, न्याय चाहिन्छ भन्ने कुरो त्यही हो। देशका लागि के ठिक हो भन्ने हो। हिजो सर्वोच्च अदालतको एउटा रेकर्ड, देशका लागि त्यो ठिक भनेपछि प्रचण्ड र माधव कुमारका लागि ठिक हुने निर्णय गर्न मिल्ला अदालत? प्रचण्ड र माधव नेपालका लागि ठिक हुने निर्णय गर्नुपर्छ भन्ने त सवालै होइन। अनि केपी कमरेडका लागि ठिक हुनुपर्छ भन्ने निर्णय गर्नुपर्छ भन्ने सवालै होइन। सवाल के हो भने देश र जनताका लागि के ठिक हुन्छ, सवाल एउटा त्यो हो। त्यो पनि के आधारमा ठिक हुन्छ भन्ने हो भने संविधानको आधारमा के ठिक हुन्छ भन्ने हो। संविधानमा जुन बुँदाहरू छन्, जुन धाराहरू छन्, ती धाराहरूको आधारमा के ठिक हुन्छ भन्ने हो। फेरि तिनीहरूलाई कन्डेम गरेर तिनीहरूलाई पन्छ्याएर नयाँ व्याख्या गर्ने भन्ने कुरो पनि होइन। कार्यकारीलाई त केही कुरा संविधान मा उल्लेख नगरेको भए पनि कार्यकारी त्यो राजनीतिक अधिकार प्रयोग गरेर चुनावमा जान सकिन्छ भनेर पनि वकिलहरूले भनेको भन्ने। अब यो कस्तो भन्दाखेरि हामी 21औं शताब्दीमा छौँ। जनता धेरै सचेत छन्, जनता नपढेका भए पनि धेरै पढेका भन्दा पनि धेरै जान्ने छन्, अनि धेरै महत्त्वाकांक्षी पनि छन्। जनताका आकांक्षाहरू अपेक्षाहरू धेरै छन्। हामीले, सरकारले, पार्टीले, हाम्रा सिस्टमहरूले स्पिड बढाउनु परेको छ, आफ्नो व्यवस्थापन सुधार गर्नु परेको छ। यो स्थितिमा प्रधानमन्त्रीलाई, सरकारलाई, न्यायाधीशलाई त्यसो भन्ने हो भने त प्रधानमन्त्रीलाई कार्यकारी अधिकार हुन्छ, जे पनि गर्न पाउँछ, संसद विघटन गर्न पाउँछ भन्ने हो भने न्यायाधीशले जे पनि फैसला गर्न पाउँछ भने के बिग्रियो? एकछिनलाई जे पनि गर्न पाउँछ फैसला। अनि त्यस्तै भन्ने हो भने संसदमा सांसदहरूले जे पनि कानुन बनाउन पाउँछन् भने के बिग्रियो? यस कारणले कुराहरू यी होइनन्। यी त के कुरा भयो भने हिजोका दिनमा
जुलियस यो सिजरले पम्पीबाट सत्ता लिँदाखेरि रोमन साम्राज्यमा उनले सत्ता लिँदाखेरि एउटा लोकतन्त्रको नाममा सत्ता लिए र उनले एउटा नयाँ साम्राज्य स्थापना गरे, रोमन साम्राज्य स्थापना गरे र त्यसले सामन्तवादको उदय गराए। मैले यहाँ जोड्न खोजेको के हो भने कार्यकारिणी अधिकार भनेको अक्षुण्ण होइन, अन्तर्निहित होइन, प्राकृतिक होइन। कार्यकारिणी अधिकार भनेको दिइएको हो, त्यो पनि दायित्वका साथ दिइएको हो, त्यो पनि ठुलो सीमाका साथ दिइएको, एउटा लिमिटेसन छन्, त्यहाँ क्राइटेरिया छन्। त्यस कारणले कार्यकारिणी अधिकार अक्षुण्ण हुँदै होइन। अक्षुण्ण अधिकार भनेको नेपालको सार्वभौम सत्ता मात्रै हो, जनतामा अन्तर्निहित अधिकार हो। फेरि नेपाली जनतामा रहेको सार्वभौम सत्ता कसैले दिएर बनेको सार्वभौम सत्ता होइन, यो भनेको अन्तर्निहित अधिकार हो, जनतामा आफै आउने अधिकार हो। तर प्रधानमन्त्रीमा आउने अधिकार भनेको अन्तर्निहित अधिकार होइन, त्यहाँ प्राकृतिक अधिकार हो, दिएको अधिकार हो। त्यस कारणले त्यसलाई त्यही ढङ्गले प्रयोग गरिनुपर्छ। प्रधानमन्त्री हो, कार्यकारिणी उसले जे पनि गर्न पाउँछ भन्ने होइन। तपाईँ घरको मूल्य हो, तपाईँ घरको व्यवहार गर्न पाउनुहुन्छ, तपाईँ जग्गा जमिन किनबेच पनि गर्न पाउनुहुन्छ। तर तपाईँले जग्गा किनबेच गर्दाखेरि त्यहाँ पनि क्राइटेरिया छन्। आधाभन्दा बढी सम्पत्ति किनबेच गर्नु पर्यो भने घरका बालिगहरूको लिनुपर्ने, समर्थन लिनुपर्ने, सहमति लिनुपर्ने भन्ने कुराहरू छन्। एउटा घर व्यवहार चलाउनु त तपाईँले कानुनले बन्देज गरेको छ भने यत्रो मुलुक चलाउने, जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने कार्यकारिणी अधिकार भएको व्यक्ति लिमिटेसन रहित हुन्छ भन्ने कुरो त कल्पनै गर्न सकिँदैन, त्यो त सम्भवै छैन। त्यस कारणले कार्यकारिणी अधिकार भएको नाताले संसद विघटन गर्न पाउने भन्ने हुँदै होइन, यो कतै छैन, हुन पनि सक्दैन। अहिले चाहिँ लोकतान्त्रिक संविधान भन्ने फेरि चाहिँ कार्यकारीलाई पार्टीले चाहिँ बाँधेर राख्ने, त्यसपछि काम पनि एकदम गजबै गर्नुपर्ने भन्ने यो प्रावधानै गलत ढङ्गले राखिया रहेछ त। एउटा के हो भने हामी प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार त दिनु पर्थ्यो नि। फेरि त्यही मैले संविधानकै कुरा गर्दाखेरि 2 वर्षसम्म अविश्वासको प्रस्ताव समेत ल्याउन नपाउने नियम राख्यो, ताकि स्वच्छन्द तरिकाले 2 वर्षसम्म काम गर्ने प्रधानमन्त्रीले। त्यसपछि अंकुश लगाउन खोज्दा त यस्तो हुने रहेछ नि, विघटनमा जानुपर्ने खिचातानी। अब हामी यी दुईटै कुरालाई हेरौँ। नेपालको संसदमा हिजो हामीले यो एक्सर्साइज पनि गऱ्यौँ, प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार पनि दियौँ। 47 सालमा के भयो? त्यो संसद विघटनको अधिकारको दुरुपयोग बाहेक केही भएन। प्रधानमन्त्रीले भक्काभक संसद विघटन गरे, त्यो पनि केमा गरे? आफ्नै पार्टीले काम गर्न दिएन भनेर गिरिजा प्रसाद कोइरालाले विघटन गरे, त्यहाँ 3674 भन्ने काङ्ग्रेसकै साथीहरू जन्मिए। अब पार्टीकै विवाद थियो त्यहाँ, अनि सूर्यबहादुर थापाले गरे, मनमोहनले गरे। अब यी संसद विघटन भयो। अब यसले के देखायो भने हामीले अहिले संविधान सभा भनेको एउटा ठुलो लामो प्रयासपछि आएको हो र नेपालमा पहिलोपल्ट जनताले बनाएको संविधान यो मात्रै हो। अहिलेसम्मका संविधानहरू जनताले बनाएका संविधान होइनन्। 47 सालको संविधानमा जनताको केही प्रतिनिधिमूलक सहभागिता रह्यो, त्यो पनि इन्डाइरेक्टली रह्यो, दरबारबाटै जारी भएको संविधान हो। त्योभन्दा पहिलेका संविधान त सबै दरबारबाटै संविधान बने। अनि अझै कतिपय संविधानहरू त तपाईँको 2004 मा बनेको संविधान त जन भारतीयहरूले आएर, विज्ञहरूले आएर बनाइदिए। अनि नेपालमा जयस्थिति मल्लको पालामा सन् 1210 देखि सुरु भयो नेपालमा यो कानुनको विकास क्रम। अब यो न्याय विकासिनी भनेर उनले एउटा गरे, एउटा कानुन बनाए र त्यो न्याय विकासिनीले एउटा लामो समयसम्म काम गर्यो नेपालमा र पछि गएर विभिन्न त्योभन्दा पहिले अब धर्मको आधारमा शासनहरू स्थापना हुन्थ्यो, शासनहरू चल्थ्यो। अब अहिले आएर जुन हामीले संविधानको एक्सर्साइज गऱ्यौँ 47 सम्म आइपुग्दाखेरि प्रधानमन्त्रीलाई त्यो दिएरै प्रयोग गऱ्यौँ, तर त्यसले के गर्यो? मिसयुज गर्यो। अनि अहिलेको संविधानमा के भयो भने अब संविधान यो अनि दुईटा कुराको धेरै मिसयुज भएको छ 47 मा। एउटा भनेको संसद विघटनको एकदम मिसयुज गरे प्रधानमन्त्रीले, दोस्रो भनेको अविश्वास प्रस्तावको सांसदहरूले मिसयुज गरे। सदनले पनि आफ्नो शक्तिको दुरुपयोग गर्यो, त्यहाँ सांसदहरूले पनि दुरुपयोग गरे, अनि प्रधानमन्त्रीले पनि दुरुपयोग गरे। अर्थात् संसदले पनि बिगार्ने काम गर्यो अनि प्रधानमन्त्रीले पनि बिगार्ने काम गरे। त्यसको परिणाम के भयो भने 47 सालको संविधान पनि गयो, 47 सालको व्यवस्था पनि गयो, 47 सालले स्थापना गरेका कतिपय कुराहरू त्योसँगै गए। यो आधारमा निरपेक्ष अधिकार दिनु हुँदैन भनेर अहिलेको संविधानमा यो बारेमा व्यापक बहसहरू भएका छन्। यो जुन अहिले अनि सरकारलाई स्थायित्व कसरी दिने भन्ने सन्दर्भमा 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन नपाइने भन्ने कारण संसदले आफ्नो अधिकारको दुरुपयोग गरेको हो भन्ने सेन्समै त्यो आएको।
अनि प्रधानमन्त्रीले विघटन गर्न नपाउने कुनै अधिकार दिएको छैन अहिलेको संविधानमा। हामीले एकदम स्मुथली हेर्दा पनि थाहा पाउँछौँ संसद आफै मरेको अवस्था बाहेक विघटन हुने छैन भनेको छ। त्यहाँ विघटन भन्ने शब्द जुन छ त्यो कसैले गर्ने विघटन होइन, संसदले आफ्नो बच्चा जन्माउन पाएन भने ऊ आफै मर्यो भन्ने हो। उसको बच्चा भनेको प्रधानमन्त्री हो, उसले जन्माउने बच्चा भनेको प्रधानमन्त्री हो। त्यसकारणले संसदको प्राकृतिक मृत्यु बाहेक विघटन हुँदैन भन्ने सेन्समा यो कुरा गएको छ। यसकारणले विघटनको अधिकार दिइएको थियो, दुरुपयोग भयो, हामीले त्योबाट सिक्यौँ, अब दिइनु हुँदैन भन्ने भयो। दुर्भाग्य अहिले के भयो भने नदिएको अधिकारलाई दिएको भनेर प्रयोग गरियो, यो दुर्भाग्य। यो दिएको अधिकार हुँदैन। झट्ट हेर्दा त सजिलो पुनर्स्थापना भयो भने काम तमाम हुने जस्तो देखियो, तर त्यसो पनि हुन दिइने वाला छैन भनेर भनिन्छ। अब हामी फेरि योमा एउटा समस्यामा के पर्यो भने हिजो संविधानले अधिकारको स्रोत शिर-5लाई मान्यो, शिर-5ले नै त्यसलाई गडबड गर्दै गए। अनि त्यसपछि हामीले अन्तरिम विधानमा यो अन्तरिम जुन बनेको थियो 2063 को त्यसमा बाधा अड्काउ फुकाउने अधिकार राष्ट्रपतिलाई दिएका थियौँ। अब रामवरण यादवले यो रुकमाङ्ग कोटवालको केसमा त्यसको दुरुपयोग गरे भनेर अहिले राष्ट्रपतिलाई पनि बाधा अड्काउको फुकाउको अधिकार पनि छैन। नेपालको संविधानमा बाधा अड्काउ फुकाउ पनि छैन। त्यो बाधा अड्काउ फुकाउ भनेको संक्रमणकालीन व्यवस्थाको लागि मात्रै छ, त्यो सिद्धिसक्यो। अब यो संविधानलाई कार्यान्वयन गर्ने ट्रेकमा ल्याउने भन्ने सन्दर्भमा थियो, त्यो सिद्धियो। त्यसकारणले हिजो गरेका गलत कुराको परिणामले यो संविधानमा देखिएका छन्। बाधा अड्काउ फुकाउ त्यहाँ अधिकार छैन, अनि संसद विघटनको अधिकार छैन, अनि त्यसै गरेर अविश्वास प्रस्तावको निरपेक्ष अधिकार छैन, त्यो सापेक्षिक रूपमा अब 4 चोटि मात्रै ल्याउन पाउने भन्ने छ। नत्र पहिला के हुन्थ्यो भने 4 चोटि मात्रै, पहिला के थियो भने 5 वर्षमा 5 दुना 10 चोटि ल्याउन पाइने भन्ने थियो, त्यस्तो थियो। अनि संसद विघटन जुन बेला पनि हुन सक्थ्यो भन्ने थियो। अहिले 2 वर्षभन्दा अगाडि त्यो अविश्वास प्रस्तावलाई ल्याउन सकिएन। यसरी प्राकृतिक मृत्यु बाहेक संसद विघटनको व्यवस्था संविधानमा छैन। यसलाई जसरी व्याख्या गर्दाखेरि, जहाँबाट व्याख्या गर्दाखेरि हामीले अदालतका बहस हेरिरहेछौँ, अहिले दिनानुदिन हेरिरहेछौँ। जुन संसद विघटन ठिक छ भन्ने साथीहरूले बहस गरिराख्नु भएको छ, उहाँहरूले कुनै लजिकहरू कानुनी रूपमा केही दिन सकिराख्नु भएको छैन। यो संसदीय व्यवस्थाको विशेषता हो भन्नुभएको छ, कुन ठाउँमा छ भन्दाखेरि त्यो भन्न सकिराख्नु भएको छैन। अनि अब फेरि यो संसद विघटनको पक्षमा वकालत गर्ने साथीहरू त्यस्तो ठुलो उसका पनि छैनन्। हामीले जो देखिरहेछौँ एउटा सरकारी संयन्त्रका, त्यो त हुनु स्वाभाविकै भइहाल्यो। फेरि उहाँका पनि समस्याहरू हिजो संसदमा बोलेका जस्तो महान्यायाधिवक्ताकै आफ्ना समस्याहरू देखिएका छन्। त्यहाँ हिजो संविधान सभामा बोलेका कुराहरू र त्यहाँ बोलेका कुराहरूको भिन्नता देखिएको छ। अहिले त के छ भने हामीले यो लिखित कुरो छ कि हामीसँग, लिखित कुरो हुँदाहुँदै अलिखितको कुरा किन गर्ने? संविधान सभामा संविधान बनाउँदाखेरि प्रस्तावहरू पारित हुँदाखेरि यी सबै कुराहरूका भिडियो रेकर्डिङहरू छन् संविधान सभाभित्र। सर्वोच्च अदालतले त्यसलाई क्लियर गर्न खोज्यो भने त त्यहाँ हेर्ने त सुविधा छ नि त। हामी एउटा अनुसन्धानकर्मी, अब म रिसर्चर पनि भएको नाताले हामीले केही कुरा अध्ययन गर्नु पर्यो भने रिफरेन्स खोज्छौँ। यो कुरा कसले भनेको हो, कहाँ भनेको हो, कुन परिप्रेक्ष्यमा भनेको हो, यसको कति आधार छ भनेर हामी रिफरेन्सहरू खोज्छौँ, लाइब्रेरीहरू धाउँछौँ, नेट हेर्छौँ, सर्च गर्छौँ, विभिन्न कुराहरू गरिसकेपछि त्यो कुरालाई पुष्टि भयो भनेर भन्छौँ। त्यस्तै सर्वोच्चले पनि रिफरेन्स खोज्ने कुराहरू उसले पनि रिफरेन्स हेर्छ, खोज्छ। रिफरेन्स खोज्दाखेरि सर्वोच्चले त सबभन्दा राम्रो भनेको त्यो संविधान सभाभित्र भएका रेकर्डिङहरू त उसको निमित्त त ठुला सहयोगीहरू हुन्छन्। त्यसकारणले सर्वोच्च अदालतलाई संसद विघटनको सन्दर्भमा फैसला गर्नका निमित्त थुप्रै सजिला पक्षहरू छन् भन्ने हो। हिजोको दिनको जस्तो अप्ठ्यारा स्थितिहरू छैनन्, तर दबाब हिजोको भन्दा बढी छ। अब हिजोका चाहिँ कानुनमा संविधानमा भएका समस्याहरू त्रुटिहरूलाई करेक्सन गर्ने हिसाबले संविधानमा नयाँ व्यवस्थाहरू त गरियो, नेता चाहिँ फेरि त्यही रहिरहेको कारणले गर्दा हो समस्या भएको? एकदम हामी नेपालमा दलहरू बने तर दलीय आचरण बनाउन सकेन। हामीले नेपालमा जति राजनीतिक ठुलो लामो एउटा इतिहास बन्यो नेपालमा पनि, हामीले बहुदलीय व्यवस्था मल्टिपार्टी सिस्टमको हामी दल बन्नै सकेनौँ, नेता बन्नै सकेन। नेताले जहिले पनि जनताको शोषण गर्ने काम गर्यो, जहिले पनि जनताको शोषण गर्ने काम गर्यो। अब तर नेता हुनु त्यति सजिलो होइन। फेरि राजनीति गर्नु समाजमा सबभन्दा अप्ठ्यारो काम भनेको राजनीति गर्नु।
राजनीति गर्दाखेरि थुप्रै समस्याहरू हुन्छन्, उसले थुप्रै रिस्कहरू बेहोर्नु पर्ने हुन्छ, एउटा अप्ठ्यारो पक्ष हुन्छ। राजनीति गर्ने मान्छेप्रति समाजमा सम्मान नभएको पनि होइन, राजनीति गर्ने मान्छेलाई समाजमा सबैले राम्रै ढङ्गले हेर्थे। तर राजनीतिमा कस्ता पात्र र प्रवृत्ति देखिन थाले भने तस्करहरू राजनीतिमा, डनहरू राजनीतिमा, पैसावालहरू राजनीतिमा, अनि कुलीन वर्गका मान्छेहरू राजनीतिमा, अनि मुद्दा जनताका काम यी वर्गहरूको। हिजोका दिनमा के थियो भने रोमन साम्राज्य बन्दाखेरि 3 खालको एउटा व्यवस्था गरियो। त्यहाँ एउटा सिनेट भनेर भनियो, एउटा प्रतिनिधि सभा भनेर भनियो, र एउटा जनताको भनेर भनियो। 3टा त्यहाँ कुलीन तन्त्र गरियो। एउटामा के आउँथे भने राजाका प्रतिनिधिहरू आउँथे एउटा संस्थामा, अर्को संस्थामा धनी मानेका प्रतिनिधिहरू आउँथे, धनी मान्छेहरूका कुलीन वर्गका प्रतिनिधि आउँथे, एउटामा जनताका प्रतिनिधि आउँथे, गरिबका प्रतिनिधि आउँथे। त्यहाँ 3 तहको व्यवस्था गरिएको थियो। र त्यो 3 तहमा के भयो भने पछि राजाका मान्छेहरू पनि हामी कमजोर छौँ भन्ने ढङ्गले राजाका मान्छेहरू एकदम कमजोर अवस्थामा थिए, राजतन्त्र गइसकेको अवस्था, एकदम कमजोर भएको अवस्था थियो। अनि कुलीन मान्छेहरूलाई राजाका मान्छेहरूले सहयोग गर्न थाले। उता कुलीन मान्छेहरूसँग साधन स्रोत बढी थियो, त्यो जुन जनताको प्रतिनिधिको संस्था थियो त्योलाई कुलीन तन्त्रका मान्छेले सहयोग गरेर त्यसलाई आफ्नोतिर तानेर पछि ती कुलीन जनताका प्रतिनिधिहरूलाई पनि उनीहरूले बिगारे भन्ने छ। एउटा हामीले यो संविधानको अध्ययन गर्दै जाँदाखेरि, राजनीतिक इतिहासको अध्ययन गर्दै जाँदाखेरि त्यो स्थिति छ। त्यही स्थिति नेपालमा पनि भयो। नेपालको राजनीतिलाई त फोहोरको डङ्गुर बनाइयो। राजनीति भनेको तलाउ जस्तो हुनु हुँदैन, बग्ने नदी जस्तो हुनुपर्छ, अविरल रूपमा बगिराख्नुपर्छ। तर नेपालको राजनीतिमा पार्टीमा तपाईँहरूले हेर्नुहोस्, राम्रा मान्छे नभएका होइनन्, एकदम त्यागी मान्छे छन्, राम्रा मान्छे छन्, जेलनेल खाएका छन्, ठुलो रिस्क उठाएर जोखिम मोलेर देशको लागि लडेका छन्, उनीहरूलाई हामीले सम्मान गर्नै पर्छ। तर त्यो उनीहरूले पार्टीमा कस्ता मान्छे गरे भने लोकतन्त्रको एउटा सबभन्दा अप्ठ्यारो पक्ष भनेको टाउको गरिन्छ। यसमा टाउको भित्र के छ भन्ने कुरा हेरिँदैन। उनीहरूले मत प्राप्त गर्नको निमित्त जातिगत कुराहरू यहाँ ल्याए तपाईँको, अनि त्यस्तै गरेर विभिन्न क्षेत्रगत कुराहरू, लैङ्गिक कुराहरू, विभिन्न कुराहरू ल्याएर त्यो राजनीतिक दललाई एउटा फोहोरको डङ्गुर बनाए र त्यसको परिणाम हामीले भोग्नु परिरहेछ। त्यस कारणले पार्टी त पार्टी बन्नै सकेका छैनन्। अहिले पनि पार्टीले आफूलाई रिफाइन गर्ने हुन्छ नि, हाम्रो शरीरले आफैलाई रिफाइन गरेर हुन्छ। त्यो रिफाइन गर्ने सिस्टम पार्टीभित्र बन्न सकेकै छैन। पार्टीको आन्तरिक लेखा परीक्षणकै कुराहरू छैनन्, अब अडिटकै कुराहरू छैन, थुप्रै कुराहरू। त्यसमा यो चाहिँ अब 40 वर्ष हुँदाखेरि, दशकौँ हुँदाखेरि पनि त्यो एउटा पार्टीको केन्द्रीय भूमिकाबाट पर नहिँड्ने प्रवृत्तिले गर्दाखेरि त्यसका वरिपरि चाहिँ मालिकका दास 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 त्यो चाहिँ हुँदा त्यो चाहिँ एउटा हुन्छ नि, पार्टी चाहिँ एउटा सिन्डिकेटमा चलेको कारणले पनि यो सब समस्या भयो भनेर भनिन्छ नि। एउटा के भयो भने पार्टीमा यी समस्या छन् भन्ने कुरो हिजोका दिनमा महसुस गरियो र केही सुधारका काम पनि भएका छन्। जस्तो पार्टीले निश्चित समयभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनका निमित्त महाधिवेशनहरू, भेलाहरू, त्यो सम्मेलनहरू अनिवार्य हुन्छ भनेर त्यो कानुनमै व्यवस्था गरिएको छ, पार्टीको कानुनमै व्यवस्था गरिएको छ। अनि पार्टी अर्को नयाँ खोल्दाखेरि के गर्ने, पार्टी एक पार्टीबाट अर्को पार्टीमा जाँदाखेरि के गर्ने, ती कानुनहरू बनेका छन्। हिजोको 47 सालपछि विकास भएको घटनाक्रमले हामीलाई धेरै कुरो सिकाएको छ। तर समस्या के हो भने सिकेर पनि हामी सिकिरहेका छैनौँ। कानुन बनायो, हामीले प्रयोगै गरिरहेका छैनौँ, त्यसलाई स्वीकारै गरिरहेका जो अगाडि छ उनीहरूले नि एकदम योमा उनीहरूको त धेरै ठुलो जिम्मेवारी हो र धेरै ठिक काम गरिरहेका छैनन् भन्ने हो। योमा त उनीहरूले सुधार गर्नुपर्छ, दलहरूले आफूलाई हेर्नुपर्छ। अब यहाँ त दलको के देखियो भने कसैले भन्यो भने यो हामी माथि लागेको आरोप हो भनेर पन्छिन खोज्छन्। त्यसरी पन्छिने भन्दै त सम्भवै छैन। डाक्टर साहब, कार्यक्रमको अन्तमा छौँ। जुनसुकै नतिजा अथवा चाहिँ रिजल्ट सुनायो भने सर्वोच्च अदालतले दुवैको परिणाम गम्भीरै हुन्छ है भन्ने पनि भनिँदैछ नि, के भन्नुहुन्छ? छोटोमा 1 मिनट चाहन्छ। अब संसद पुनर्स्थापना सजिलो पक्ष हो तुलनात्मक रूपमा, चुनाव धेरै गाह्रो पक्ष हो। यो अहिलेको लागि मात्रै गाह्रो होइन, भोलिको लागि पनि गाह्रो। हस्, समय र संवादको लागि हार्दिक धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा कुराकानी र संवाद गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।